Namaste beautiful people, welcome back to our channel. तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो मेकअप स्टुडियोमा. So in today's video I'm going to show you all how to do a SFX cut makeup look. So यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला and don't forget to like, share and subscribe Hamro Makeup Studio. So let's get started. So guys, as I have already told you, आज म तपाईहरुलाई simple SFX cut कसरी गर्ने भनेर देखाउँदै छु. So त्यसको लागि चाहिँ तपाईहरुलाई चाहिन्छ पहिला सुरुमा एउटा scar wax. So यो wax चाहिँ exactly scar wax चाहिँ होइन, यो चाहिँ plaster wax रहेछ. Actually यो चाहिँ eyebrow को लागि युज गरिन्छ, but then यो यतिकै पनि scar wax जस्तो नै देखिन्छ. So I'm going to try this out कस्तो हुन्छ भनेर. So एउटा sharp nail यसरी लिने. And then you have to roll this यसरी. तपाईलाई स्कार कतिको ठुलो बनाउने, कट आफ्नो कट कतिको ठुलो बनाउने त्यही अनुसारले यसलाई रोल गर्ने. And then put it in. कहाँ बनाउनु पर्ने छ त्यहीँनिर नै यसलाई प्लेस गर्दिने. So यो wax placement गरिसकेपछि चाहिँ यसलाई अझै स्मूथ गर्नको लागि you have to take a petroleum jelly हातमा and then blend it skin सँग यसलाई blend गर्दिने. Blend गरिसकेपछि चाहिँ you have to take a sharp knife or के एउटा sharp object and then cut it यसलाई कट गर्दिने. तपाईलाई आफ्नो कट जस्तो चाहिन्छ त्यसरी नै काट्दाखेरि हुन्छ. सो यो कट गरिसकेपछि चाहिँ यसलाई ट्रान्सलुसेन्ट पाउडरले सेट गर्दिने. सो यसको साइनहरु सबै हटोस् and then अलिकति नेचुरल लुक आओस् भनेर. इफ तपाईको यो wax र तपाईको स्किनको कलर म्याच भएन भने चाहिँ you have to put a foundation. तपाईहरुले आफ्नो शेडको फाउन्डेसन चाहिँ यसमाथि लगाएर ब्लेन्ड गरिदिनु पर्ने हुन्छ. So I'm going to do it little bit. So यो फाउन्डेसनलाई चाहिँ म आफ्नो फिंगर टिप्सले एकदम थोरै लगाएर ब्लेन्ड गर्दैछु. So it looks natural. फाउन्डेसन ड्याप गर्दाखेरि चाहिँ एकदम बिस्तारै आफ्नो हातलाई लाइट बनाएर ब्लेन्ड गर्दिनुस्. अब फेरि यसलाई ट्रान्सलुसेन्ट पाउडरले नै सेट गर्दिनुस्. सो यो कटको भित्रको भागलाई चाहिँ मरुन र ब्ल्याक मिक्स गरेर यसरी भित्र यसलाई ब्लेन्ड गर्दिने. सो द कट अलिक रियल अनि डीप देखोस् भनेर. You have to do it यसरी. And then यो कटको एज निस्केको भागमा माथि उठेको पार्टमा चाहिँ यो मरुन कलरले यसरी सेट गर्दिने यसलाई. So यसपछि चाहिँ you have to take a thick blood. So यो thick blood चाहिँ I have this यो क्यालोनको फ्रेश स्कार्स thick blood. यो तपाईले क्यालोनबाट पाउन सक्नुहुन्छ इजिली नै. So यो thick blood लाई थोरै लिने and then यो कटको भित्र यसरी ब्लेन्ड गर्दिने. So this looks quite real. ऐनामा चाहिँ I don't know त्यहाँ कस्तो देखिरहेछ. So अब चाहिँ all you have to do is यो स्पन्ज लिने. यसको लागि स्पन्ज चाहिँ छुट्टै भनेर पनि आउँछ होला, but then I don't have it right now. So I am cutting यो ब्लेन्डरलाई कट गरेर नै स्पन्ज बनाउँदै छु. सो तपाईको स्पन्ज चाहिँ यस्तो देखिनु पर्छ. यसलाई सबैलाई यसरी हातले नै निकाल्दै यसरी बनाउने. And then तपाईहरुले के गर्नुपर्छ भने यसमा थिक ब्लड र रनी ब्लड हालेर अथवा मेचो पलेर गर्दा पनि हुन्छ. So I'm trying doing it like this. So
अनि ब्लड यसरी मैले लिएँ एन्ड देन पहिला सुरुमा चाहिँ आई एम डुइङ दिस इन माई ह्यान्ड सब यो मुनको वरिपरिहरूलाई यसरी ब्लेन्ड गरिदिने सो यो कट चाहिँ अलमोस्ट रेडी भइसक्यो एन्ड देन तपाईँहरूले अब चाहिँ all you have to do is runny blood लगाउने काम मात्रै बाँकी छ सो गाइज यो कट चाहिँ रेडी भइसकेको छ एन्ड देन लुक एट दिस अब यसलाई चाहिँ I'm gonna put it यो रनी ब्लड थोरै इनसाइड द कट सो अलि फ्रेस कट जस्तो देखोस् भनेर So this is the final look guys. You guys can also try it अनि तपाईहरु पनि यसरी नै भिडियो फिल्म गर्न सक्नुहुन्छ स्पेशली यो चाहिँ अब हलोइन अनि त्यसपछि सुटिङहरुको लागि काम लाग्छ but then yeah you can also make TikTok videos. So guys आजको भिडियोको लागि चाहिँ यति नै if you are a makeup lover then do not forget to like share and subscribe Hamro Makeup Studio. Thank you. Bye bye everyone.